माननीय श्री राजेन्द्र महतो समय 12 मिनट यसपछि माननीय डाक्टर बाबुराम भट्टराई सम्माननीय सभामुख महोदय बजेटमा बोल्नु पर्ने बजेटको विषयवस्तुमा के प्रवेश गर्ने यो बजेट वास्तवमा कस्तो छ त्यो हेर्दाखेरि त राज्यको चरित्र जस्तो हुन्छ नि बजेट पनि त्यस्तै आउँछ नेपाल राज्यको जुन चरित्र हो सभामुख महोदय नेपालको बजेट पनि त्यस्तै आउने गर्छ प्रत्यक्षले हो र त्यो बजेट आउँदाखेरि आम नेपाली जनता शासक वर्ग छोडेर आम नेपाली जनता त्यो बजेटबाट कति उत्साहित छ त्यो मुख्य कुरा हुन्छ त मलाई लाग्दैन आम नेपाली जनता चाहिँ यो बजेट आउँदाखेरि उत्साहित हुने अवस्था चाहिँ देखिँदैन सभामुख महोदय 2077-78 को बजेट यो गणतान्त्रिक संविधान जारी भएपछि दुईवटा पहिले पनि जारी भएको के रे बजेट आएको यो तेस्रो बजेट हो जस्तो पहिले आएको थियो अहिले पनि त्यस्तै हो थप निराशातर्फ चाहिँ उन्मुख भएको बजेट के टिप्पणी गर्ने यो बजेट त राज्यधारीहरू जो छ नि उसको पक्ष पोषणको लागि ल्याइएको बजेट राज्यको चरित्र जस्तो छ त्यस्तै बजेट राज्यविहीन र राष्ट्रियता राज्यविहीन राष्ट्रियताहरूको लाई अझ सीमान्तीकृत गर्ने अझ कमजोर गर्ने प्रकारको बजेट आउने गर्छ यो पनि राज्यको चरित्र अनुसार नै आउने हो त्यस्तै त बजेट हो र यो औपनिवेशिक योजनाको निरन्तरता बाहेकहरू केही पनि भन्न सकिन्न यसलाई आधुनिक राज्यको उदय भएपछि सभामुख महोदय विश्व राजनीति मुख्य रूपले दुई भागमा विभाजित भएको हो एउटा सीमित संख्यामा राज्यधारी अल्पमतमा भए पनि बहुमतमा रहने अल्पमत भए पनि शासनमा रहने सत्ता पक्ष शासन पक्षमा रहने अर्को चाहिँ अधिकांश राज्यविहीन जनता जो बहुमतमा भए पनि विपक्षमा रहने बहुमत जनता विपक्षमा रहने अल्पमतको शासन हुने यो चरित्र चाहिँ आधुनिक राज्यको उदयपछि यसरी विभक्त भएको देखिन्छ गणतन्त्र लोकतन्त्र भए पनि अल्पमतले बहुमतमाथि शासन गरिरहेको हुन्छ नेपालमा पनि त्यही भइरहेको छ नि के भइरहेको छ आदिवासी जनजाति त्यत्रो संख्या त्यसमाथि शासन मधेसी त्यत्रो संख्या त्यसमाथि शासन दलित त्यत्रो संख्या त्यसमाथि शासन यही त भइरहेछ यो बहुमत आदिवासी जनजाति थारू मधेसी दलित त्यत्रो संख्या तर त चाहिँ विपक्ष शासन एउटा शासकीय वर्ग उसको शासन उसले ल्याउने बजेट न हो त त्यही त यहाँ पनि भइरहेको हो अनि सत्ताधारीहरू चाहिँ आफू चाहिँ श्रेष्ठ विजेता भएको चाहिँ दाबी गर्ने र अरूलाई असभ्य अविकसित भनेर सम्झिने अनि त्यही अनुसार दाताको हिसाबले चाहिँ बजेट वितरण गर्ने आफू मालिक
अरु चाहे भिखारी, यही तो प्रवृत्ति हो बजेट को। यस्ता बजेट का योजना विगत 500 वर्ष देखि औपनिवेशिक परियोजना संचालन हुँदै आएको छ, र नेपालमा पनि नेपालको एकीकरण पश्चात त्यही त भइरहेको छ। एकीकरण पश्चात चाहिँ नागरिक अर्कोतर्फ चाहिँ के भन्छ सामन्ती प्रथा। तो औपनिवेशिक राज्यहरूको बजेट बनाउँदाखेरि आफूलाई दाता र अरूलाई चाहिँ बक्सिस दिएको, बक्सिस चाहिँ प्रजालाई बक्सिस दिएको, नागरिक पनि नबुझ्ने त्यो हिसाब त्यो मानसिकताले चाहिँ बजेट बनाउने गरेको छ शाहमुख महोदय। त्यसको शिकार नेपाल र नेपाली जनता पनि भइरहेको छ। अब यो चरित्र हो राज्यको, त्यही चरित्रको आधारमा यहाँ चाहिँ बजेटहरू निर्माण हुने गरेको छ। यो पनि र यो यसबाट चाहिँ नेपालको बजेट पनि नेपालको राज्यको शासन जस्तो हो, यहाँ बजेट पनि त्यही हिसाबले आउने गरेको छ सभामुख महोदय। वास्तवमा भन्ने हो भने गणतन्त्रमा लोकतन्त्रमा राज्य नागरिक बीचको राजनीतिक रूपमा पाँच आयाम हुन्छ सभामुख महोदय। एउटा सम्बद्धता हुन्छ, एउटा वफादारी हुन्छ, एउटा मालकियत हुन्छ, एउटा सहभागिता हुन्छ, अनि एउटा सम्मान हुन्छ। अब मलाई बताउनुहोस् यो पाँचवटा जुन आयाम हो यो लोकतान्त्रिक गणतान्त्रिक अवस्थामा राज्य र नागरिकको बिचमा यो जुन पाँच आयामको अवस्था नेपालमा कस्तो छ, के छ? नागरिकले राज्यबाट सम्मान पाएको छ, राज्यबाट सहभागिता शासनमा सबै सहभागिता पाएको छ, मलकियतको अनुभूति भएको छ सबैलाई, र राज्यले जनताप्रति वफादारी गरेको छ। यो सबै कुरा नागरिक राज्यको बीचको जुन व्यायाम हो त्यो चाहिँ भइरहेको छैन। त्यसैले यो चाहिँ राज्यको चरित्र जस्तो छ त्यस्तै चाहिँ उसको गतिविधि हुन्छ, उसले नियम बनाउँछ, कानुन बनाउँछ, संविधान बनाउँछ, बजेट बनाउँछ, शासन गर्छ, व्यवहार गर्छ, र यही नेपालमा चाहिँ भइरहेको छ। यहाँ बहुसंख्यक जनता आदिवासी जनजाति मधेसी थारू दलित को संख्या तो चाहिँ पीड़ित भएर बस्नुपर्ने नेपालमा, र यहाँका शासक वर्गीय केही अल्पसंख्यक शासक भएर हामीलाई दान दिनुपर्ने, यो बजेट भनेको त्यही हो। के कमेन्ट गर्ने, के बजेटमा हामी विश्लेषण गर्ने हो? त्यसैले सभामुख महोदय प्रत्येक वर्ष यस्तै चाहिँ यही चरित्रबाट बजेट जारी हुने हो। अहिले अब कोरोनाबाट भनौँ नि सभामुख महोदय, पुरै दुनियाँ नै आतंक के आक्रान्त छ, हाम्रो नेपाल हामी नेपाली पनि के अरे त्यस्तो आक्रान्त भइरहेको अवस्थामा यो बजेट आयो। यो महामारीको सङ्कटमा जनताको स्वास्थ्यको रक्षाको कसरी गर्छु त्यो पनि पुरै ग्यारेन्टी छैन। अझै यो सङ्क्रमण बढ्यो भने यो देशले धान्न, यो बजेटले धान्न सक्छ कि सक्दैन, दृष्टि नै पुर्याएको छैन। अहिले तुरन्त गर्नुपर्ने, अहिले इमिडिएट गर्नुपर्ने, महामारी भएको बेला, लकडाउन भएको बेला के अरे जनताप्रतिको दायित्व त्यो त निर्वाह गरिरहेको छैन। अनि के बजेट बेकारमा 3 घन्टा वाचन गरेर बजेट, 2 महिना लकडाउन भइसक्यो, मर्नु न बाँच्नु दोसारमा जनता चाहिँ अहिले चाहिँ भइरहेको छ। त्यसैले के भन्ने, यो अवस्था छ सभामुख महोदय। यहाँ बजेटमा भन्छ नीति कार्यक्रममा कोही चाहिँ भोकै हुँदैन रे, के अरे कोही भोकै रहँदैन र मर्नु चाहिँ पर्दैन। यहाँ मरिरहेको छ नि, नारा चाहिँ कागजमा लेखेर भाषण भइरहेछ यहाँ।
सहमुख महोदय दुनियाले था छ नि यहाँ त मर्यो नि त भोकै खान नपाएर मर्यो नि त ह सप्तरीको तोमलर सदा मुसहर मर्यो भोकै भोकै मर्यो राज्यलाई कानमा पुगेन सहमुख महोदय यहाँ कोही भोकै मर्दैन भन्छ त्यहाँ आफ्नो नागरिक मरिरहेको छ धादिङको कीर्तिपुरमा बस्ने त्यो चाहिँ सूर्यबहादुर तामाङ त भोकै मर्यो त खोइ त मर्दैन रे मरिरहेको छ नि त धनुषाको तो वीरेन्द्र यादव तो जटही तो नाकामा भोकै भोकै मरिहाल्यो नि यही हो लामो लामो बजेट पढ्ने यहाँ अलिकति पनि नैतिकता नभएको सरकार जनता त दिन धारे मरिरहेको छ यहाँ भाषण गरिरहेको छ मर्न दिँदैन रे यही हो यो हुँदैन सहमुख महोदय मोरङमा त सुत्किए एउटा महिला त्यो चाहिँ खाना नपाएर बेहोस भाइ यस्तो हो अनि भन्छ भाषण गर्छ संहितालाई बलियो पार्छु रे के बलियो पार्छु संहितालाई सखा पार्ने काम तिमी गरिरहेको संहितालाई कमजोर पार्ने काम गरिरहेको तिमीले सारा बजेट चाहिँ केन्द्रमा राख्ने अनि संहिता बलियो हुने रे यस्तो पनि हुन्छ दुनियाँमा 89% 89 मतलब कति कति भयो 79% 89% बजेट केन्द्रमा राखेको छ अनि संहिता बलियो हुन्छ 4% चाहिँ प्रदेशले पाएको भयो अब 7% चाहिँ त्यो प्रान्त के अरे स्थानीय अनि संहिता बलियो पार्ने रे काम कुरो एकातिर कुम्लो बोकी त्यही त चाहिने नचाहिने है कार्यान्वयन पनि गर्छै गर्दैन बजेट घटाएछु सङ्ख्या के अरे रकम घटाएको छु भन्ने भन्दै थियो 74 अरब 60 करोडको बजेट ल्याए रे अनि पैसा कहाँबाट ल्याउने रे त 9 अरब राजस्वबाट ल्याउने अनि बाँक कहाँबाट ल्याउने भिखमङ्गी गरेर ल्याउने रे अनि यस्तो पनि बजेट हो 5 खरब चाहिँ 9 अरब आफ्नो स्रोतबाट जुटाउने 5 अरब कहाँबाट के यस्ता बजेट त्यो पनि हुन्छ कारण कि हुँदैन कोही कुनै सहमुख महोदय अब यो कोरोनाबाट त ए बत्ती बालिहाल्नु भयो अब कोरोनाबाट त यस्तो चाहिँ अब 1-2 मिनट मात्रै हो अब त्यो जनता अब त लाखौँ जनता त नेपालमा त आफ्नो त मातृभूमि फर्किनु पर्यो नि अब कोही कहिले फर्काउनु ठेकान छैन तर जनता आफ्नो हिसाबले पनि त आउने नै हो नि त जनता लाखौँ आफ्नो भूमिमा आइरहेको छ उसलाई रोजगारी बेरोजगारी के हो त खोइ त भाषण गरेछ केही कार्यक्रम छैन अनि त आफ्नो भूमिमा फर्केपछि के गर्ने खान पाएन भने के हुन्छ यहाँ लुटपाट आतङ्क यसैको लागि सरकार बस्या हो सहमुख महोदय अनि कृषि अब कृषि त भगवान आकाशबाट पानी पर्यो भने कृषि हुने न त नहुने यस्तो हो अनि त्यो मधेसको त्यो कृषिवाला जमिन त सब त्यो उभैसको मरुभूमि हुन लागिसक्यो चुरो खोइसन भएको त चुरे विनाश अनि कृषि पनि सखाप अनि जनता के गरी बाँच्ने होला कोही कुनै अनि समृद्धिको लागि वन एउटा वन थियो हरियो वन नेपालको दन्त्यो सखाप त्यो राजमार्ग बनाउनु पर्ने त्यो मधेसमा त्यत्रो खाली जमिन त्यो हुलाकी सडक थियो राजमार्ग बनाउनु पर्ने यो नस्लीय चिन्तन सोच त पुरै जङ्गलै साफ गरिदियो पुरै जङ्गल काटानी गरे त्यो राजमार्ग बनाइदियो पहाडबाट 30 लाख मान्छे लगाएर बसाइदियो यही हो राष्ट्रवाद भनेको नेपालको यही खोखला राष्ट्रवाद यही हो यसरी देश चल्ने हो सहमुख महोदय अनि फेरि सुकुम्बासी आयोग बनाएको छ हुनै त हुकुम्बासी के गर्ने कोही ठेकान छैन त्यो सुकुम्बासी आयोग चाहिँ त्यो मधेसको त्यो जङ्गल फलानी गरेर लाखौँ बिघा जग्गा निस्को त्यहाँ त्यो जङ्गल फलानी गरेर त्यो मधेसको जग्गा र एउटा पनि त्यहाँ मधेसको गरिब चाहिँ मुसर जमा डोम दुसा जो छ हाम्रो जमिन भूमिहीन गरिब एक कठा एक धुर जमिन पाएन सहमुख महोदय मान्य सदस्य मैले 2 मिनट अब सकिने लाग बस 1 मिनट अब सहमुख महोदय यो सुकुम्बासी आयोग फेरि त्यही गर्ने होला नि त बढी पिटाइ लाग्छ यो पालि यस्तो गर्यो भने सहमुख महोदय जनता छोड्नेवाला छैन त्यसैले यो चाहिँ यो गडबड काम गर्न पाइँदैन जनताको पानी र जनताको लगानी कहाँ जनताकोसँग पैसै छैन के लगानी हुन्छ यस्तो नारा दिने हो त जनताको जनता त खान पाएको छैन जनता लगानी गर्ने र जनताको पानी जनताको लगानी सैकडौँ वर्षदेखि त पानी गएको गए
वाटर डलर व्हाइट गोल्ड गएको भए आज जनता चाहिँ कंगालको कंगाल खान पाएको छैन दुनियाको गरिब राष्ट्रको दर्जामा नेपाल बस्नु पर्ने यही हो शासन यही हो बजेट त्यसैले यो नस्लीय चिन्तन सोच जबसम्म नेपालमा रहन्छ जबसम्म यस्ता शासन रहन्छ तबसम्म नेपालीले दुख भोग्नु पर्छ यहाँको बहुसंख्यक यहाँको आदिवासी जनजाति यहाँका मधेसी थारू दलित जबसम्म न्याय पाउँदैन बराबरको अधिकार पाउँदैन सम्मान पाउँदैन पहुँच र प्रतिष्ठा पाउँदैन एकल जाति आधारमा गरिएको शासन यसले नेपाली जनताले दुख पाउने सभामुख महोदय बहुत बहुत धन्यवाद।